सरकारको कोरोना भाइरसको संक्रमण हुनुभन्दा अघिकै विकास खर्चको तथ्याङ्कलाई आधार मान्ने हो भने पनि नयाँ आर्थिक वर्षको बजेटको स्रोत संकलनमा ठूलो चुनौती देखिएको छ। विकास खर्च अनिवार्य दायित्वका खर्च हुने र राजस्व संकलनमा संकुचन आउने भएपछि सरकारलाई स्रोत व्यवस्थापनमा समस्या हुने पक्का पक्की हुन पुगेको छ। पछिल्ला 2 महिनामा सरकारले 1.5 खर्ब रुपैयाँ खर्च गरे पनि राजस्व संकलन 59 अर्ब 98 करोड रुपैयाँ मात्रै भएको छ। गत फागुन मसान्तसम्ममा सरकारले बजेटको निर्धारण गरेको लक्ष्यको 49.16% अर्थात् 5 खर्ब 46 अर्ब 71 करोड रुपैयाँ राजस्व संकलन भएको छ। महालेखा नियन्त्रण कार्यालयका अनुसार गत फागुन मसान्तसम्ममा अनुदान, अन्य आय र राजस्व समेत गर्दा कुल प्राप्ति लक्ष्यको 50.65% अर्थात 5 खर्ब 92 अर्ब 58 करोड रुपैयाँ थियो, तर सरकारले लक्ष्यको 54.56% अर्थात 6 खर्ब 6 अर्ब 69 करोड रुपैयाँ राजस्व संकलन गरेको छ। महालेखाका अनुसार अनुदान र अन्य आयसँगै राजस्व समेत गर्दा कुल प्राप्ति लक्ष्यको 56.53% अर्थात 6 खर्ब 61 अर्ब 44 करोड रुपैयाँ थियो। कोरोना महामारीका कारण अहिले सम्पूर्ण आर्थिक गतिविधि प्रभावित भएको छ। राजस्व पनि उठेको छैन, खर्च पनि हुन सकेको छैन। अर्थ मन्त्रालयले जेठ 5 गतेसम्मको लकडाउनपछि आर्थिक गतिविधि सुचारू हुने अनुमानका आधारमा असार मसान्तसम्मको खर्च र राजस्वको विश्लेषण गरेको थियो, तर सो अवस्था नहुने निश्चित प्राय भएको छ। हालसम्म 6 खर्ब हाराहारीमा मात्रै राजस्व उठेको छ। 8.5 खर्ब जतिको त अनिवार्य दायित्व नै रहेको छ। कोरोना रोकथाम र नियन्त्रणसँगै उपचारकै लागि 5 अर्ब रुपैयाँ भन्दा बढी निकासा भइसकेको छ। त्यसैले स्रोतमा दबाव पर्न गएको छ। चालू आर्थिक वर्ष 2076-77मा विनियोजित विकास बजेटमध्ये 40% मात्रै खर्च हुने अवस्था देखिएको छ। सरकारले विनियोजित 4 खर्ब 8 अर्ब रुपैयाँ विकास बजेटको कम्तीमा पनि 60% रकम खर्च गर्न नसक्ने अवस्था रहेको छ। आर्थिक वर्षका 10 महिनामा अर्थात् वैशाख मसान्तसम्मको समग्र खर्च र लकडाउन अवधिमा भएको प्रगतिका आधारमा विकास खर्च 40% नकट्ने देखिएको छ। आर्थिक वर्षका 10 महिनासम्ममा विनियोजित विकास बजेटको 27.97% अर्थात् 1 खर्ब 14 अर्ब 11 करोड रुपैयाँ मात्रै खर्च भएको छ। आर्थिक वर्षको 10 महिना बित्दा जम्मा 28% मात्रै विकास खर्च लकडाउन सुरु हुनु अघि 23% मात्रै थियो। लकडाउन सुरु भएपछि 18 अर्ब खर्चको सुधारको सम्भावना छैन। विकास खर्च 40% नकाट्ने भएको छ। चैत्र र वैशाखको अवधिमा सरकारले जम्मा 17 अर्ब 80 करोड मात्रै विकास बजेट खर्च गरेको छ। त्यसमध्ये 10 दिन लकडाउन सुरु हुनु अघिकै हो। यही आधारमा अबका 2 मसान्तमा यही रफ्तारमा खर्च हुँदा 1 खर्ब 32 अर्ब रुपैयाँ खर्च हुनेछ, जुन कुल विनियोजनको जम्मा 32% मात्रै हो। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।